हेलो गाइस, वेलकम टु माई च्यानल। अनि आज चाहिँ म यता तारे भेटतिर जाँदैछु। राजु दाइ र म, राजु दाइ चाहिँ अहिले पछाडि हुनुहुन्छन्। राजु दाइ र म यसो तारे भेटतिर यसो राइड गरेर आउँछ एकछिन। सो अहिले चाहिँ हामी यता भित्रभित्रको बाटो, त्यो मेन रोड नगएर यता भित्रभित्रको बाटो हुँदै देवा चोक भएर माथि तारे भेट जाँदैछौँ। जहिले यता बाहिर बाहिरबाट जान्छौँ, आज त्यसो भित्रबाट घुम्दै होइन यहाँबाट यता निस्क्यौँ। अब यहाँबाट जाँदा ठिक होला। यो बाटो पनि कस्तो नमनाएको हो अहिलेसम्म। मेरो त अब अगाडिको के कराउँछ कराउँछ, गन्दाङ र गुन्द्रुङ कराउँछ के हो के हो अगाडि। जान जान अगाडि अगाडि। पहिला क्यासम्म थियो, अहिले त यो कोलोनीको बाटो नि के हो के हो, पवाड भनेको थियो। ल खाल्टै खाल्टो भयो यहाँ नि। आमामामा गाइस, अहिले चाहिँ हामी यता देव चौकनिर आइपुगेका छौँ। यहाँबाट राइट लिएर भित्रतिर जान्छौँ, अनि यहीँबाट त्यही अब तारिभिरको जाने बाटो सुरु हुन्छ। यहाँबाट सर्लक कलाएर घुमाएर सर सिधै छ, सिधै बाटो जाने। अहिले झन् राम्रो बनाएको छ, माथि ढलानहरू गरेछ। अब आधीबाट चाहिँ ढलान छैन, फेरि अफरोडै अफरोड छ। मेरो लागि फेरि अफरोड हान्नै गाह्रो छ, यो ह्यान्डल गरौँ भएर के भयो, हान्नै गाह्रो छ अफरोडमा। अस्ति नि ढाप्यौँ त चेत्नुसम्म चेत्यो अफरोडमा, कुदाउनै सकिन्न यो अफरोड। अहिले चाहिँ हामी यहाँ तारिभिर अलिक मुनि आइपुग्यो। यहाँबाट तारिभिर जाने बाटो एकदम अफरोड छ, यहाँबाट अफरोड हान्दै जानुपर्छ। पहिला यहाँबाट पनि चढाउनु मिल्थ्यो, अहिले त्यस्तो भरिङहरू बनाइदिएर पुरै ठाउँै चेन्ज छ भने। अहिले त पुरै अस्तिसम्म भरिङहरू केही पनि थिएन, ढापड्याम जाने जेल छ बनाउँदै थियो, अहिले पुरै कन्स्ट्रक्सनै सकिसक्यो। यो चिप्ल्या चिप्ले गर्छ क्या मेटाएर। हो बाटो त खतरा भएछ त अहिले। ओइ आमा बाउ, ल ल बाटो त के हो, बाटो त के हो यस्तो, खतरा भएछ त पानी परेर त अहिले बाटो त। उफारे उफारे गर्ने भयो। हजुर, नयाँ टायर त चिप्लिहाल्छ, मेरो त झन् कस्तो चिप्लिन्छ, तपाईँको भन्दा नि मेरो धेरै चिप्लिन्छ। आज हिँड्नु न हिँड्नु हिँड्नु, सोगाएस। फाइनली हामी अहिले यहाँ तारे भिर आइपुग्यो। बाटो चाहिँ खत्तमै भएर रहेछ पानी भएर, पपालै भएको छ बाटो त। ओइ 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 ले, यस्तोमा त डट बाइक भए मजा आउने कि, यस्तो एकदम उफारे उफारे गर्छ। डट बाइक भयो भने त फिल पनि हुँदैन अफरोडको खाल्टोखुल्टीमा। यहाँ त पुरै गान्दाङ गुन्द्रुङ गर्छ जस्तो भइरहेको छ। जाम जाम सुई यहाँ हिँड्नु न दाइ, सिधै सिधै सिधै।
गाइस हामी चाहिँ अहिले फर्केको माथि गएर यसो एक दुईवटा भिडियो सुट्यो हान्यो, सिनेमेटिक टाइपको सानो बिरोल जस्तो हान्यो, त्यसपछि फर्केको एकछिन त्यहाँ बस्ने भनेको पानी परिहाल्यो अनि फर्किहाल्यो। त्यहाँ त पानी परेर होला, अहिले यहाँ मुनि चाहिँ अलिक तल आइपुगेका छौँ, यहाँ चाहिँ पानी परेको छैन, अब एकछिनमा फेरि यहाँ नै पन्छ, त्यही भएर हामी घरतिर फर्केको। मेरो केही अब सुधार्नु पर्नेहरू केही छ भने यसो कमेन्टतिर लेखिदिनु होला, भनिदिनु होला, मलाई फिडब्याक केही दिनु होला, अब केही बिग्रेको छ, के सुधार्नु पर्ने छ होइन त्यो भनिदिनु होला। एडिटिङमा केही अब बोल्दाखेरि हुन्छ कि के हुन्छ, एडिटिङ भोइस अडियोतिर मेरो केही अब केही कम्प्लेन छ भने भनिदिनु होला होइन, अब त्यही अनुसारले म इम्प्रुभ गर्नेछु। दाइ त्यो क्लच छोड्नु के, क्लच समातेर चलाउने होइन नि त यस्तोमा। हिँड हिँड त्यस्तोमा आएपछि चाहिँ क्लच समात्नु है, न्युट्रलमा नहिँड्नु, एक गियरमा हिँड्नु, एक गियरमा कहाँ न्युट्रल हिँड्छ, लडिहाल्छ नि। एक गियर राख्नु, क्लच छोड्नु, हिँड्नु। सो गाइस आजको लागि यति नै, योभन्दा धेरै खिच्न सकेन। हजुरहरूलाई राम्रो लाग्यो भने यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, सक्दो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही अनुसारले म अब भिडियोहरू नै हाल्दै गर्छु। आजको लागि यति नै, अब नेक्स्ट टाइम अर्को भ्लगमा भेटौँला है त गाइस, बाई बाई।